नमस्कार, ग्लोबल टप न्यूजमा स्वागत छ। म विनिता। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओली सुरुदेखि नै आफू विरुद्ध लागेको बताएका छन्। अख्तियारले भ्रष्टाचारको मुद्दा दर्ता गरेपछि रौतहटका सञ्चारकर्मीहरूले सोधेका प्रश्नको जवाफ दिँदै पूर्व प्रधानमन्त्रीले नेपालले यस्तो बताएका हुन्। पतञ्जलि जग्गा सट्टापट्टि प्रकरणमा अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री नेपाल लगायत विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि यस्तो प्रतिक्रिया आएको हो। अध्यक्ष नेपालले पतञ्जलि जग्गा प्रकरणमा आफूले कुनै बेठिक काम नगरेको पनि दावी गर्दै अनियमितता भएको कर्मचारीले गरेको हुन सक्ने बताए। नेपाली जनता स्वस्थ रहनु भनेर आफूले पतञ्जलिका लागि जग्गा उपलब्ध गराउने निर्णय गरेको उनको भनाइ छ। उनले आफूले अहिलेसम्म बदमासी नगरेकोले मुद्दा दर्ता हुँदैमा नडराउने बताए। नेपालले काठमाडौँ आएपछि कानुन व्यवसायीसँग परामर्श गरेर थप धारणा सार्वजनिक गर्ने बताए। पतञ्जलि योगपीठले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटका लागि खरिद गरेको थियो। तत्कालीन सरकारको निर्णयबाट हदबन्दी छुटमा पाएको जग्गा पछि मन्त्री परिषदका निर्णयबाट बिक्री गरेको भेटिएपछि अख्तियारले छानबिन थालेको थियो। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले नीतिगत निर्णयबाट गरिएका काममा भ्रष्टाचारको मुद्दा लाग्दै जाँदा धेरै सांसदहरू संसदबाट विदा हुने स्थिति आउने बताएका छन्। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले अध्यक्ष माधव कुमार नेपालले पतञ्जलि जग्गा खरिद बिक्रीमा भ्रष्टाचारसँग जोडिने कुनै अपराध नगरेको दावी गरे। उनले आउँदो 28 गते अख्तियार लगायत सबै संवैधानिक निकायको म्याद सिद्धिले फैसला गर्नुले बचेको समयमा सबै काम सक्ने गरी अघि बढेको जस्तो देखिएको बताए। अध्यक्ष नेपालमाथि मुद्दा राजनीतिक प्रतिशोध साधेर लगाइएको उनको भनाइ छ। वरिष्ठ उपाध्यक्ष पाण्डेले मुद्दा लगाउने बित्तिकै सबै नसकिने उल्लेख गर्दै विगतमा भएका मन्त्री परिषदका सबै निर्णयहरू भ्रष्टाचार जन्य मुद्दा बन्न सक्ने जिकिर गरे। अध्यक्ष नेपाल विरुद्ध मुद्दा दायर भएपछि नेकपा एकीकृत समाजवादीका नेताहरू छलफलमा जुटेका छन्। सभामुख देवराज घिमिरे र विपक्षी दलहरूबीच छलफल जारी छ। संघीय संसद भवन स्थित सभामुखको कार्यकक्षमा विपक्षी दलहरूसँग अहिले छलफल चलिरहेको हो। दिउँसो 1 बजेका लागि बोलाइएको बैठक 3:30 बजेसम्मका लागि सारेर सभामुखले विपक्षी दलहरूसँग छलफल सारेका थिए, तर अझै सहमति जुट्न नसकेको छैन। विपक्षीहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै संसद बैठक अवरोध गरिरहेका छन्। यसअघि सहमति जुट्न नसक्दा सूचना टास्क गरेर बैठक स्थगित गरिएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले छिट्टै संसद सुचारू हुने बताएका छन्। जनकपुर धाममा सञ्चारकर्मीहरूसँगको कुराकानीमा सभापति देउवाले यस्तो बताएका हुन्। भेजेट भेसा प्रकरणलाई लिएर गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूले संसद अवरोध गरिरहेका बेला सभापति देउवाले यस्तो प्रतिक्रिया दिएका हुन्। सभापति देउवाले कांग्रेस र एमालेको गठबन्धन बनेको र राम्रोसँग अघि बढिरहेको पनि दावी गरेका छन्। बजेटबाट सबैलाई खुसी बनाउन नसकिने भन्दै उनले आलोचना हुनु सामान्य रहेको बताए। गृहमन्त्री रमेश लेखकले राजीनामा दिने हो भन्ने प्रश्नमा उनले किन राजीनामा दिनु भन्दै प्रतिप्रश्न गरे। वर्तमान सरकार 2084 सम्म राम्रोसँग सञ्चालन हुने दावी गरे। नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूको बैठक बसेको छ। कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गोकन थापा, प्रमुख सचेतक श्याम घिमिरे बैठकमा सहभागी छन्। रासपाबाट उपसभापति डाक्टर स्वर्णिम वाग्ले र प्रमुख सचेतक सन्तोष परियार बैठकमा सहभागी छन्। दुई पक्षबीच संसदको गतिरोधका विषयमा छलफल भइरहेको बताइएको छ। संसद भवनमा दुई पक्षबीच संवाद भएको रासपाका कार्यवाहक प्रवक्ता मनिष जानकारी दिए। संसद भवनको शंकर हलमा दुई दलका नेताको बैठक भएको उनले बताए। बेजेट भेसा प्रकरणमा रासपा लगायतका प्रतिपक्षी दलले गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेका छन्। सत्तापक्ष कांग्रेस र एमाले भने गृहमन्त्री लेखकले राजीनामा दिनु नपर्ने अडानमा छन्। संसदमा बजेट प्रस्तुत गर्न दिएका विपक्षी दलले संसद बैठक सञ्चालन भने हुन दिइरहेका छैनन्।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले नागरिकता सम्बन्धी विधेयक सदनबाट छिट्टो पारित गर्ने तयारी भइरहेको बताएका छन्। आज बसेको समितिको बैठकमा समिति सभापति खतिवड़ाले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक 2081 लाई छिटो सदनबाट पारित गर्ने गरी अघि बढिरहेको बताएका हुन्। बैठकमा बिहिबार नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि संशोधन प्रस्तावकर्ताहरूसँग छलफल भएको छ। समितिका सदस्यहरूको चाहना नागरिकता सम्बन्धी विधेयक छिटो सदनमा लैजानुपर्ने उनको भनाइ छ। सभापति खतिवड़ाले ब्रिटिश आर्मीमा काम गर्ने र NRNA को बारेमा पनि सरकारले एउटा धारणा बनाउनु पर्ने बताए। गृहमन्त्री रमेश लेखकले इलाका प्रशासन कार्यालयबाट नागरिकता वितरण गर्न सरकारले प्रक्रिया अघि बढाएको जानकारी दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा गृहमन्त्री लेखकले हालसम्म जिल्ला प्रशासन कार्यालयबाट मात्रै नागरिकता दिने व्यवस्था भएकोमा अब इलाका प्रशासन कार्यालयबाट पनि वितरण गरिने जानकारी दिएका हुन्। नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि संशोधन प्रस्तावकर्ताहरूसँग छलफलमा मन्त्री लेखकले नागरिकहरूलाई हुने जटिलताको स्थिति अन्त्य गर्न सरकारले इलाका प्रशासनबाट पनि नागरिकता वितरण गर्ने तयारी गरेको जानकारी दिएका हुन्। सरकारले 77 वटै जिल्ला प्रशासन कार्यालय मध्ये अधिकांशमा मेसिन नै राखेर टोकन पद्धति सुरु गरेको जानकारी दिँदै उनले मेसिन उपलब्ध हुन नसकेका केही जिल्ला प्रशासनमा पहिला पुगेको लिखित नाम टिपेर भए पनि टोकन पद्धति दिने प्रचलन सुरु भएको बताए। गृहमन्त्री लेखकले बुबाले सहजता प्रदान नगरेसम्म सन्तानले नागरिकता पाउन नसक्ने स्थितिले धेरै जटिलता उत्पन्न गरेको भन्दै त्यसलाई सहज बनाउने गरी विधेयक ल्याइएको जानकारी दिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँले गत आइतबार जारी गरेको निषेधाज्ञा विरुद्धको रिट दर्ता गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। राजवादीहरूको आन्दोलनलाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले कोटेश्वर, बल्खु र चावला हिलको सिफलचौर बाहेक अन्य प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा जारी गरेको थियो। त्यसविरुद्ध राजवादीहरूको संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपाल भनेर चिनिने भद्र प्रसाद नेपालले रिट दायर गर्न खोजेका थिए, तर रेट दर्ता गर्न सर्वोच्च प्रशासनले अस्वीकार गरेको हो। नेपालले रेट दरपेट विरुद्ध निवेदन लिएर पुनः सर्वोच्च अदालत जाने बताएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले गत आइतबार सूचना जारी गर्दै काठमाडौँका कोटेश्वर, बल्खु र सिफलचौर बाहेक कतै पनि 5 जना भन्दा बढी भेला हुन नपाउन गरी निषेधाज्ञा जारी गरेको थियो। राज संस्था पुनर्स्थापनाको मागसहित जारी राजावादी आन्दोलनलाई रोक्न सरकारको निर्देशनमा जिल्ला प्रहरी कार्यालयले सो निर्णय लिएपछि लगभग सिंगै काठमाडौँ निषेधित क्षेत्र बनेको छ। यसप्रति राजवादीहरूले आपत्ति जनाइरहेका छन्। राप्रपा नेपालको अध्यक्ष कमल थापाले सर्वोच्चले रेट लिन अस्वीकार गरेको प्रति असन्तुष्टि जनाएका छन्। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पर्यटक तथा पद प्रदर्शकहरू नेपालको पर्यटन क्षेत्रको विकास स्तब्ध भएको बताएका हुन्। बिहिबार आयोजित नवौं राष्ट्रिय टुरिस्ट गाइड सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले पर्यटक पथ प्रदर्शकहरूले पर्यटकलाई मात्र नभएर देशकै पर्यटन क्षेत्रको बाटो देखाइरहेको बताएका हुन्। उनले देशभक्ति भावना र व्यावसायिकतालाई सुदृढ बनाएर निष्ठाका साथ यो क्षेत्रमा लाग्न आग्रह समेत गरे। मन्त्री पाण्डेले पर्यटक तथा प्रदर्शकहरूका तत्काल समाधान गर्नुपर्ने समस्या समाधान गर्ने र पछि समाधान गर्नुपर्ने मुद्दाहरू नीति कानूनबाट समाधान हुने विश्वास व्यक्त गरे। पर्यटन मन्त्री पाण्डेले पर्यटक पथ प्रदर्शकहरूले राम्रो बोल्दा दुनियाँले राम्रो भन्ने र एकपटक आएको पर्यटक पटक पटक आउने बताए। नेकपा एमालेका सांसद गोपाल भट्टराईले आगामी आर्थिक वर्षको बजेट सकारात्मक र कार्यान्वयन योग्य रहेको बताएका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै सांसद भट्टराईले आगामी आर्थिक वर्षको बजेटलाई आम नागरिकले समेत सकारात्मक रूपमा लिएको बताए। बजेट छरिने काम नहुने धेरै योजनाहरू समेट्न खोज्ने तर कार्यान्वयन नहुने विगतको समस्यालाई बजेटले हल गर्ने सांसद भट्टराईको भनाइ। यस्तै नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सुनका
गहनामा लगाएको 2% विलासित कर फिर्ता लिन माग गरेका छन्। रिजालले उच्च मूल्य वृद्धि र आर्थिक मन्दीका कारण सुस्ताएको सुन व्यवसाय सिताका कारण थप सङ्कटमा पर्ने बताए। भारतमा सुन र हिराका गहना नेपालभन्दा 5.7% सस्ता हुने हुँदा अवैध कारोबार बढ्ने खतरा रहेको उनको भनाइ छ। सांसद रिजालले सरकारले सुन व्यवसायीले माग गर्दै आएको व्यापार निर्देशिका तत्काल जारी गर्न र राष्ट्र बैंकको कार्यविधि अनुसार व्यवसायीलाई सानो परिमाणको सुन उपलब्ध गराउन समेत सरकारको ध्यान आकर्षण गराए। हप्ताको अन्तिम कारोबारको दिन आज शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 5.99 अङ्कले घटेर 2640.96 बिन्दुमा झर्यो। जलविद्युत र लगानी बाहेक सबै उपसमूह गर्दा सबैभन्दा धेरै उत्पादन र प्रशोधन उपसमूह 1% भन्दा धेरैले घटेको छ। आज ओमेगाश्री शेयर झण्डै 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन आज रिभर फल्स पावर कम्पनीको शेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। अरु 4वटा कम्पनीको शेयर 9% भन्दा धेरै बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 5 अर्ब 16 करोड रुपैयाँको कारोबार भएकोमा आज 7 अर्ब 97 करोड रुपैयाँ भन्दा धेरैको शेयर किनबेच भएको छ। हस्त ग्लोबल टप न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।